पूज्य सद्गुरुदेव श्री गुरु महाराजजीको आज्ञा अनुसार हामीले यसरी सफाई अभियानलाई गरिरहेका छौँ र जहाँनिर स्वयं सद्गुरुदेव श्री गुरु महाराजजी आफै लागेर यो अभियानलाई चलाइराख्नु भएको छ भनेदेखि उनको शिष्यहरू सम्पूर्णहरूले आजको दिनमा यो सफाई कार्यक्रमलाई गरिरहेका छन् भनेदेखि हामीले पनि उनको आज्ञा अनुसार बिहान आज हामीले रेलीपाला शाखामा गऱ्यौँ र लगत्तै आएर हामीले 10 माइल गुम्बाहट्टा परिसरमा हामीले यो सफाई अभियानलाई गर्न लागिरहेका छौँ र जसरी बाहिरको गन्दगीको गन्दगीले मानव जातिमै एक प्रकारको पल्युसन रोगहरू आज बढ्ती भएर गइरहेको छ साथै हाम्रो यो देश भनौँ या सहर बजार यति गन्दगीले भरेर गइरहेको छ र यसलाई सफा राख्नुको उद्देश्य जसरी हामीले बाहिरीको जग्गामा सफाई अभियान गर्छौँ त्यसरी नै सद्गुरुदेव श्री गुरु महाराजजीले बाहिरीको साथसाथमा अन्तर्जगतको सफाइलाई पनि गर्ने एउटा जो बाटो खोलिदिनु भएको छ त्यो बाटो हो हर सप्ताह हामीले यसरी सत्सङ्गको माध्यमद्वारा हर दिन सत्सङ्गको माध्यमद्वारा मानव जातिलाई बाहिरीको गन्दगीको साथसाथमा आफ्नो हृदयलाई पनि एउटा सफा बनाउने बाटो हर दिन हर सप्ताह रविवार 10 माइल गुम्बाहट्टामा धर्मबोध आश्रममा 1 बजीदेखि 4 बजी तक हामी यसरी सत्सङ्ग कार्यक्रम गर्नेछौँ साथै यो अभियानलाई स्वयं गुरु महाराजजी लागेर गर्नुहुँदैछ भनेदेखि हामी सम्पूर्ण उहाँका सम्पूर्ण भक्तहरू छौँ सम्पूर्ण यो पूर्वाञ्चल क्षेत्र भयो अथवा सारा जो भारतवर्षमा मात्र नभएर विश्वको कुना कुनामा सद्गुरुदेव श्री गुरु महाराजजीको शिष्यहरू छन् र उहाँहरूले यो सफाई कार्यक्रमलाई गरिरहेका